नमस्ते हजुरहरुलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले छिट्टो पाक्ने फापरको सागको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ फापरको साग 2 मुठा किनेर ल्याएको छु सब्जी पसलबाट। अब राम्ररी केलाउनु पर्छ। फापरको सागलाई यसरी चुड्नु पर्छ मजाले हातले। आमाले चुड्दै हुनुहुन्छ। फापरको साग चाहिँ मिठो हुन्छ, स्वास्थ्यको लागि लाभदायक पनि हुन्छ। खानको लागि यसरी चुडेर जरा फालेर केलाउनु पर्छ। मैले चाहिँ पखालीओरी 2 मुठा साग लिइसकेको छु। पानीमा 4-5 पल्ट पखालेर कराई बसाइसकेको छु। अब कराईमा चाहिँ म तेल लगाउँदै छु, तोरीको तेल 2 चम्चा जति। अब तेल तातिसक्यो, मेथी दाना आधी चम्चा खोर्याउँदै छु। यसलाई चाहिँ प्याजहरु मसलाहरु धेरै लाउनु पर्दैन। सादा खालकै पकाउँदा मिठो हुन्छ। अब जिरा दाना सानो चम्चाले 1 चम्चा, मसला चम्चाले। त्यस पछाडी मसिनो गरेर काटेको अदुवा सानो कुर्का, लसुन 3-4 kesra मसिनो गरेर काटेको, खोर्सानी 2टा। पिरो चाहिँ आफूले कतिको खानुहुन्छ थपघट गर्न सक्नुहुन्छ। अब एकैछिन रातो हुने गरी फ्राई गर्नुपर्छ। फ्राई भइसक्यो। अब चाहिँ म साग लगाउँदै छु, फापरको साग। यो चाहिँ छिटो पाक्छ, खानको लागि असाध्यै मिठो हुन्छ। अब हजुरहरुलाई आलुहरु मिसाएर खानु मन लाग्छ भने पनि मिसाउँदा हुन्छ। मैले चाहिँ नमिसाइकन पकाएको छु। नुन स्वाद अनुसार। मलाई चाहिँ आलु नमिसाइ नै मिठो लाग्छ। नुन लाएपछि साग अलिक ओइलाउँछ। त्यसकारणले गर्दा नुन लाएर फेरि चलाउनु पर्छ। अब छोपेर एकछिन छोड्दिनु पर्छ अनि ओइलाइहाल्छ। 1-2 मिनेट त ओइलाइहाल्यो। अहिले कराई भरि थियो, हेर्नुस् त ओइलाएर। फेरि मजाले चलाउँदै पकाउनु पर्छ। सागमा चाहिँ कुनै सागमा पनि बेसार चाहिँ नहाली नै खानु स्वास्थ्यको लागि लाभदायक हो। बेसार चाहिँ सागमा राख्नु हुँदैन। घटेर कति भएको छ। एकैछिन छोपेर पकाउँछु 1-2 मिनेट। मजाले चलाउनु पर्छ। अब टमाटर राख्दैछु। यो मसिनो खालको टमाटर हो, त्यसकारण 4-5 वटा राखेको छु मैले चाहिँ। अरु साग भन्दा यो चाहिँ छिट्टो पाक्छ। खानालाई पनि टेस्ट पनि बेग्लै हुन्छ, मिठो लाग्छ मलाई चाहिँ। अब हजुरहरुलाई कस्तो लाग्छ? हजुरहरुले पनि यसरी नै बनाएर खानु होला। टमाटर म कुच्याउँदै छु। यो चाहिँ लोकल खालको टमाटर हो, मसिनो, छिट्टो पाक्छ। खानु पनि मिठो टेस्टी हुन्छ अरु भन्दा। हेर्नुस् त टमाटर कुच्याएको मैले चाहिँ। पाकी पनि सक्यो। अब खानासँग खानु असाध्यै मिठो हुन्छ यो साग चाहिँ। हेर्नुस् त पाकेर रेडी भइसक्यो फापरको साग। हेर्नुस् त हजुरहरुलाई म सर्भ गरेर पनि देखाउँदै छु। कस्तो राम्ररी पाकिसकेको छ। यो छिट्टो पाक्छ। अब हजुरहरु पनि यसरी बनाएर खानु होला। अवश्य हजुरहरुलाई भिडियो मन पर्छ होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। साथी फ्यामिलीहरुसँग शेयर गर्नु नभुल्नु होला। धन्यवाद।